नेपालमा कोरोनाबाट एकै दिन 177 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 8607 जनामा कोरोना संक्रमण पुष्टि भयो। अस्पतालमा संक्रमितको चाप घट्यो। आइसियु र भेन्टिलेटर भने भरि भयो। 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा शेरबहादुर देउबाको दावी। सीसीएमसी निर्देशक समितिको अध्यक्ष प्रधानमन्त्री ईश्वर पोखरेल सदस्य मात्रै। राष्ट्रपतिलाई एमालेको पत्र। शेरबहादुर देउबालाई समर्थन गर्ने सांसदलाई कारबाही गर्छौं। सरकारले बिना प्रतिस्पर्धा खोप र स्वास्थ्य सामग्री खरिद गर्न सक्ने कांग्रेस र माओवादीले किन उठाए? सीसीएमसी खारेजीको प्रश्न। यसबारे पूरै जानकारी। प्रधानमन्त्रीमा केपी ओलीको पनि दावी। स्वास्थ्य आपतकाल लगाउन सक्ने अध्यादेश जारी। आपतकाल लागि के हुन्छ त? यसबारे महत्त्वपूर्ण सूचना। बिना काम निषेधाज्ञामा चलाए 2 पाङ्ग्रेलाई 2000 जरिवाना र अन्य सवारी साधनलाई 5000 जरिवाना। काठमाडौँ उपत्यकामा एकै दिन 2411 जनामा कोरोना संक्रमण पुष्टि। संसदको हस्ताक्षर दुरुपयोग भयो भन्दै केपी ओली पक्षले दियो राष्ट्रपति कार्यालयमा पत्र। संसद विघटन हुन सक्छ, मलाई दोष दिन पाइँदैन भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। सवारीमा जोरबुजर सम्बन्धी ठूलो खबर आयो। जेठ 25 भित्र विद्यार्थीको नतिजा प्रकाशन गर्न ललितपुर महानगरको निर्देशन। विद्यार्थीको परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीमा दावी पेश गर्न शेरबहादुर देउबा शीतल निवासमा माधव नेपाल पनि उपस्थित। संसद विघटन निन्द्रामा पनि गलत लागेको छैन भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। कोरोना नियन्त्रणका लागि नेपाललाई अस्ट्रेलियाले $70 लाख दिने राजीनामा गर्नुपर्ने कहाँ लेख्या छ भन्दै प्रधानमन्त्रीको प्रश्न। आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा खुकुलो पारियो त? यसबारे पूरै जानकारी। राष्ट्रपति कार्यालयले भन्यो प्रधानमन्त्रीमा कसैको दावी पुगेन। ईश्वर पोखरेल संयोजक समिति रहेको सीसीएमसी खारेज। अक्सिजन प्लान्ट र एसडीयूका लागि 17 करोड 87 लाख निकासा गरियो। राष्ट्रपतिलाई गगन थापाको चेतावनी। महामहिम सुध्रिने यो अन्तिम मौका हो। श्वास रहेसम्म आशुन्छ भनेर पार्टी एकता जोगाउन हस्ताक्षर गरिन भन्दै योगेश भट्टराईको भनाई। विदेशबाट आएका स्वास्थ्य सामग्री पहुँचवाला मन्त्री र सांसदको कब्जामा। प्रधानमन्त्रीमा केपी ओली र शेरबहादुर देउबाको दावी नपुग्ने राष्ट्रपतिको ठहर। मध्यावधि निर्वाचनको बाटो खुल्यो। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु भएको छ। उक्त अवधिमा 8604 जना संक्रमित थपिँदा 7890 जना संक्रमण मुक्त पनि भएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 22353 पीसीआर परीक्षणमा 8704 र 873 एन्टिजेन परीक्षणमा 200 जना गरी 8607 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको कुल संख्या 4,97,052 पुगेको छ, जसमध्ये 1,16,192 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 6024 पुगेको छ। संक्रमित मध्ये 1,08,495 जना होम आइसोलेसनमा र 7,697 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आजसम्म 1,616 जना आइसियुमा र 511 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 2411 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1752 जना, भक्तपुरमा 259 र ललितपुरमा 400 जना कोरोना संक्रमित भेटिएका हुन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द कोरोना भाइरसको संक्रमण तीव्र भएको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था सहित सरकारले अध्यादेश ल्याएको छ। यानि कि स्वास्थ्य संकटकाल लगाउन सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 मा संक्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव पर्न वा सक्ने देखिए स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान राखिएको हो। अध्यादेशको दफा 3 मा देशभर वा कुनै पनि स्थानमा लागू हुने गरी स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था गरिएको हो। तपाईको मनमा यो प्रश्न पनि जागिरहेको होला कि आखिर स्वास्थ्य संकटकाल लगाइयो भने के हुन्छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। आपतकाल लगाएको अवस्थामा सरकारले आवश्यकता अनुसार स्वास्थ्य संस्थाहरू नियन्त्रणमा लिएर सञ्चालन गर्न गराउन सक्ने भनिएको छ भने साथै जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्यकर्मीलाई कोभिड-19 को निदान र उपचारमा लगाउन सक्ने पनि भनिएको छ। सरकार, प्रदेश र स्थानीय तह वा प्रचलित कानून बमोजिम स्थापना भएका शिक्षण संस्था, प्रतिष्ठान, बोर्ड संस्थान, सरकारी स्वामित्वको कम्पनी वा अन्य सार्वजनिक संस्था वा निकायमा कार्यरत जनशक्ति, सवारी साधन, भवन संरचना वा अन्य भौतिक साधनलाई कोरोना भाइरसको रोकथाम, नियन्त्रण, निदाउन र उपचारमा लाग्न सक्ने भनिएको छ। आवश्यकता अनुसार सरकारी, सार्वजनिक, निजी, सरकारी, सामुदायिक वा गैर सरकारी स्वामित्वमा रहेको जग्गा, भवन संरचना र सवारी साधनको अभिलेख राखेर प्रयोग गर्न सक्ने समेत भनिएको छ। आपतकाल घोषणा भए संक्रमणका कारण जोखिम देखिए सरकारले मानिसका आवजावत, हवाई स्थल तथा अन्य यातायात साधन बन्द गर्न सक्ने प्रावधान पनि अध्यादेशमा राखिएको छ भने साथै मानिस वा सवारी साधनको आवागमन हुने वा भिडभाड हुने अन्य क्रियाकलापहरूलाई पनि निषेध गर्न सक्ने भनिएको छ। विशेष गरी स्वास्थ्य आपतकाल लगाउन सक्ने अध्यादेश जारी गरिएको छ भने आपतकाल लाग्दा यस्तोसम्म हुने
बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नदिई र बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउने सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 को दफा 31 को उपदफा 2 ग मा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक 2 पाङ्ग्रे सवारी साधन चलाए 2000 र अन्य सवारी साधन भए 5000 रुपियाँ जरिवाना हुनेछ। सुरक्षाकर्मीले ती सवारी साधनलाई निश्चित समय नियन्त्रणमा लिन सक्ने पनि भनिएको छ भने मास्क नलगाई सार्वजनिक स्थानमा आवजात गर्नेलाई पनि पटक्कै पछि 100 रुपियाँ जरिवाना तिराउन सक्ने व्यवस्था गरिएको छ। मानिसको आवजातमा रोक लगाइएको अवस्थामा उल्लङ्घन गर्नेलाई भने 200 रुपियाँ जरिवाना तिराउन सक्ने भनिएको छ। हालै सर्वोच्च अदालतले निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई जरिवाना र कारबाही नगर्न आदेश दिएको थियो। अदालतले त्यस सम्बन्धी कानून नभएको भन्दै कारबाही गर्न रोक लगाएको थियो। विशेष गरी बिना काम चलाए 2 पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनलाई 5000 जरिवाना तिरिने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष दाबी पेश गरेका थिए। उनको पक्षमा 149 सांसदले हस्ताक्षर गरेका छन् भने शुक्रबार सिंहदरबारमा बसेको कांग्रेस माओवादी केन्द्र नेकपा एमालेको माधव कुमार नेपाल समूह र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका शीर्ष नेताहरूको बैठकमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा अघि सार्न सहमति जुटेको थियो। माओवादी केन्द्रका नेता वर्षमान पुनका अनुसार शेरबहादुर देउवाको पक्षमा 149 सांसदको हस्ताक्षर जुटेको थियो। संविधानको धारा 76 को 5 अनुसारको सरकार गठनका लागि दाबी पेश गर्न विपक्षी दलहरू राष्ट्रपति कार्यालय शीतल निवास समेत पुगेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 149 सांसदको हस्ताक्षर सहित नेताहरू शीतल निवास पुगेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि शीतल निवास पुगेका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका नेता माधव नेपाल पक्ष र जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षका सांसदले समर्थन गरेका थिए। त्यसैगरी नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीमा आफ्नो दाबी प्रस्तुत गरेका थिए भने एमालेका 121 र जसपाका 32 गरी 153 सांसदको समर्थन आफूलाई रहेको पत्र सहित प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी पेश गरेका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार विष्णु रिमालका अनुसार दाबी पत्रमा ओलीसँगै जसपाको तर्फबाट अध्यक्ष महन्त ठाकुर तथा संसदीय दलका नेता राजेन्द्र महतोले हस्ताक्षर गरेका छन्। संसदको सबभन्दा ठूलो दल भएकाले हाम्रो दाबी स्वाभाविक हो, हामीसँग 121 छ, जसपाले साथ दिएपछि बहुमत पुग्यो, एमाले प्रमुख सचेतक विशाल भट्टराईले भनेका छन्। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा 149 सांसद जुटेको थियो भने योभन्दा अगाडि नै प्रधानमन्त्री राष्ट्रपति कार्यालयमा पुगी आफ्नो पनि प्रधानमन्त्रीमा बहुमत रहेको दाबी समेत गरेका थिए। तर यसमा प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाको दुवैको दाबी नपुगेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्तिका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरेको दाबी अस्वीकार गरेकी छन्। यससँगै अब संसद भङ्ग गरेर मध्यावधि चुनावमा जान सक्ने पक्का भएको छ। राष्ट्रपतिले 21 घण्टाको समय दिएर संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि संसदको विश्वासको मत प्राप्त गर्ने आधार पेश गर्न आह्वान गरेपछि ओली र देउवाले दाबी पेश गरेका थिए। त्यसैगरी 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन नसकेपछि अब संसद विघटन र मध्यावधि निर्वाचनको बाटो भने खुलेको छ। धारा 76 7 मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्दै बताइएको छ। विशेष गरी प्रधानमन्त्रीमा केपी ओली र शेरबहादुर देउवाको दाबी नपुगेको बताएको छ भने मध्यावधि निर्वाचनको बाटो समेत खुलेको बताइएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, केही दिन त काठमाडौँ उपत्यकाका अस्पतालमा कोरोना संक्रमितको चाप भने घटेको छ। कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्दा र संक्रमितमा जटिल समस्या देखिँदा काठमाडौँ उपत्यकाका सवारी र निजी अस्पतालमा बेड भरिनुका साथै प्राङ्गणमा राखेर समेत उपचार गरिएको थियो। तर पछिल्ला केही दिनमा बिरामीको चाप भने घटेको अस्पतालका अधिकारीहरू बताउँछन्। उपचार गराउन आउने संक्रमितको चाप केही कम भए पनि आइसियु र भेन्टिलेटर सहितको बेड भने भरिभर रहेको उनीहरूको भनाइरहेको छ। अघिल्लो हप्तासम्म टेकुको सुगराज ट्रपिकल तथा स्वर्य रोग अस्पताल, त्रिविशी सडक अस्पतालमा ठूला सरकारी अस्पतालमा अस्पताल बाहिर बरन्डामा कुर्सी बेन्च तथा भुइँमा राखेर समेत संक्रमितको उपचार गरिएको थियो। विशेष गरी अस्पतालहरूमा संक्रमितको चाप घटेको छ भने आइसियु र भेन्टिलेटर भने भरिभर रहेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरसबाट संक्रमित व्यक्ति टाढा गइसक्दा पनि ऊ बसेको स्थानको हावामा 2 घण्टासम्म भाइरस रहिरहने भारतका वैज्ञानिकले गरेको अनुसन्धानले देखाएको छ। यसैकारण 2 मिटरको भौतिक दूरीले मात्र संक्रमण सर्नबाट बच्न नसकिने चेतावनी भारतीय वैज्ञानिकहरूले दिएका छन्। भारतका विभिन्न प्रयोगशालाहरूले गरेको संयुक्त अनुसन्धानले संक्रमितले सास फेरेको हावामा ऊ गइसक्दा पनि 2 घण्टासम्म कोरोना भाइरस हावामा तैरिरहने निष्कर्ष निकालेको हो। यस अनुसन्धानका क्रममा मानिसहरूलाई निवास र कार्यालयहरूमा स्वास्थ्य सतर्कता मापदण्ड परिवर्तन सिफारिस समेत गरिएको छ। इमेटको अनुसन्धान भन्छ, संक्रमित व्यक्ति कोठाबाट बाहिरिसक्दा पनि 2 घण्टासम्म हावामा भाइरस घुमिरहन्छ भने 2 मिटर भन्दा टाढासम्म भाइरल पार्टिकल भाइरसको
संयुक्त कण समेत पाइएको बताइएको छ। यसैले यसबाट बस्न 3 मिटरसम्म भौतिक दूरी कायम राख्न आवश्यक देखिन्छ। अनुसन्धान प्रतिवेदन अनुसार भाइरसका ट्रबलेट्स बोल्दा, गीत गाउँदा, खोक्दा वा हाछिउँ गर्दा हावामा फैलिन्छन् भने अनुसन्धान भन्छ ठूलो पार्टिकल तथा जमिनमा खर्छ तर सानो कण हावामै रहन्छ। यो कयौं घण्टासम्म हावामा रहन सक्छ भने त्यस हावामा अर्को स्वास्थ्य व्यक्तिले सास लिँदा उसमा भाइरस भने सर्ने गर्छ। वैज्ञानिकहरूले यसका लागि विभिन्न कीटाणुनाशक औषधि प्रयोग गर्न सिफारिस गरेका छन् भने जसले गर्दा आवासीय भवन वा कार्यालयमा हावा स्वच्छ होस्। विशेष गरी हावामा 2 घण्टासम्म कोरोना रहने बताइएको छ भने 2 मिटरको दूरीले पुग्दैन, सबैले 3 मिटरको दूरी कायम गरौँ भन्दै भारतीय वैज्ञानिकहरूले भनेका छन्। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, विदेशबाट आएका स्वास्थ्य सामग्री पहुँचवाला मन्त्री र सांसदले कब्जा गर्न थालेका छन्। उनीहरूले स्वास्थ्य मन्त्रालयलाई दबाब दिएर आफ्नो निर्वाचन क्षेत्रमा धेरै स्वास्थ्य सामग्री लैजाने गरेका छन्। स्वास्थ्य सामग्री व्यवस्थापनको जिम्मेवारी लिएको स्वास्थ्य सेवा विभागका नेताहरू दैनिक सामग्री चाहियो भन्दै पुग्ने गरेको कर्मचारीहरूले बताएका छन्। विभागको आपूर्ति व्यवस्थापन महाशाखा प्रमुख भीमसिंह तिङ्करले नियमित प्रक्रिया अन्तर्गत आपूर्ति व्यवस्थापन केन्द्रहरू मार्फत सामान पठाउनु पर्ने भए पनि पछिल्लो समय सांसदहरू आफैले सामान लैजाने गरेको समेत बताएका छन्। उनले स्वास्थ्य सामग्रीको अभाव भएकाले जताततैबाट सामान चाहियो भनेर दबाब आउने गरेको समेत बताएका छन्। विशेष गरी विदेशबाट आएका स्वास्थ्य सामग्री पहुँचवाला मन्त्री र सांसदको कब्जामा रहेको भन्दै बताइएको छ र उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा लगिरहेका छन्। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने पुस 5 को आफ्नो कदम गलत थियो भन्ने नलागेको बताएका छन्। शुक्रबार पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले फैसला परम सत्य हुन्छ भन्ने नसकिने बताएका छन्। अरू कारण परिस्थितिले प्रभावित गर्न सक्ने भन्दै उनले भने तत्कालको बेन्चको बुझाइ बेन्चले बुझेको संविधानका व्याख्या अनुसार फैसला हुने हो। पुनरावलोकनमा जाने ठाउँ हुने भए पनि आफूहरूले झगडिएको बाटोमा नलागेको केपी ओलीले बताएका छन्। मलाई आफूले गरेको काम एक्लै बस्दा मात्र होइन, निन्द्रामा पनि गलत लागेको छैन। प्रधानमन्त्री ओलीले अघि अदालतले ठिक छैन भन्यो, संविधानको लिखित व्याख्या गर्ने हो र यसको अहिलेसम्मको गति हेर्ने हो भने ढुङ्गा त गन्तव्यतिर गए जस्तो लाग्दैन भन्दै उनले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को 5 अनुसार सरकार निर्माण गर्न नसके आफूहरूलाई समर्थन गर्न विपक्षी दलहरूले आग्रह समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिए प्रतिनिधि सभा विघटन हुन सक्ने र त्यसको जिम्मेवार आफू नहुने बताएका छन्। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, ललितपुर महानगरले पनि विद्यार्थीहरूलाई विद्यार्थीको आन्तरिक एवं वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न निर्देशन दिएको छ। शुक्रबार शिक्षा शाखा प्रमुख महेन्द्र बहादुर छेत्रीले सूचना जारी गर्दै भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नभएकाले आन्तरिक मूल्याङ्कनको आधारमा गरिएको आएको नतिजा 25 गतेभित्र शिक्षा महाशाखामा पठाउन निर्देशन दिएका छन्। योभन्दा पहिले पोखरा महानगर र काठमाडौँ महानगरले पनि यस्तै बताएका थिए। त्यसैगरी विद्यार्थीहरूको परीक्षा भौतिक उपस्थितिमा नभई आन्तरिक मूल्याङ्कनको आधारमा लिन बताइएको छ भने अब विद्यार्थीहरूको परीक्षा भौतिक उपस्थितिमा नहुने बताइएको छ। त्यसैगरी सरकारले आशी र कक्षा 12 को परीक्षा पनि स्थगित गरिसकेको छ र परीक्षा सम्बन्धी थप केही जानकारी आयो भने तपाईहरुमाझ पक्कै पनि लिएर आउने छौं। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, अस्ट्रेलियाले नेपालमा बढ्दो कोरोना भाइरस कोभिड-19 संक्रमण न्यूनीकरणको लागि सहयोगको घोषणा गरेको छ। अस्ट्रेलियाको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी नेपाललाई कोरोना महामारी नियन्त्रणका लागि उपकरण खरिदका लागि $70 लाख प्रदान गर्ने जनाएको छ। यो सहयोग राष्ट्रसंघ र एनजीओ मार्फत प्रदान गर्ने विज्ञप्तिमा जनाइएको छ भने अस्ट्रेलियाले बंगलादेश र श्रीलङ्कालाई पनि सहयोगको घोषणा गरेको छ। बंगलादेशलाई $50 लाख र श्रीलङ्कालाई $55 लाख सहयोग गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। अस्ट्रेलियाकी विदेश मन्त्री मेराज पेनले भनेकी छिन्, अस्ट्रेलियाको सहयोग प्रत्यक्ष रूपमा सबैभन्दा धेरै आवश्यक परेका मुलुकलाई जानेछ भने अस्ट्रेलियामा रहेका समुदायहरू पनि आफ्ना नेपाल, बंगलादेश र श्रीलङ्कामा रहेका आफ्ना परिवार र साथीभाइको चिन्ता गरिरहेको समेत बताइएको छ। विशेष गरी कोरोना नियन्त्रणका लागि नेपाललाई अस्ट्रेलियाले $70 लाख दिने भएको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, नेकपा एमालेले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई साधारण सदस्य पनि नरहने गरी कारबाही गर्ने सूचना राष्ट्रपति कार्यालयमा पठाएको छ। उनीहरूले दलीय अनुसन्धान उल्लङ्घन गरेको कारबाही गर्ने जानकारी राष्ट्रपति कार्यालय पठाएको प्रधानमन्त्री केपी शर्मा ओली निकट स्रोतले जानकारी दिएको छ। उनीहरूले प्रधानमन्त्रीका लागि शेरबहादुर देउवाको पक्षमा गरेको हस्ताक्षरलाई मान्यता नदिन पनि माग गरिएको छ। उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकाले साधारण सदस्य पनि नरहने गरी कारबाही गर्ने जानकारी गराएका छौं भन्दै उनले भनेका छन्। शुक्रबार संविधानको धारा 76(5) अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाएका छन् भने जसमा नेकपा एमालेको माधव नेपाल पक्षका 26 सांसदले पनि हस्ताक्षर गरेका छन्। विशेष गरी शेरबहादुर देउवालाई समर्थन गर्ने सांसदलाई कारबाही गर्छौं भन्दै राष्ट्रपतिलाई एमालेले पत्र पठाएको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, कांग्रेस र माओवादीले आखिर सीसीएमसी खारेजीको प्रश्न किन उठाए त? आउनु तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बिहीबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को नेतृत्वमाथि प्रश्न उठाएको थियो।
पार्टी सभापति शेरबहादुर देउवाले बुझाएको पत्रमा सीसीएमसीको नेतृत्व अपारदर्शी, सतही र अक्षम रहेको साबित भएको उल्लेख गरिएको छ। बिहीबारै बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पनि सीसीएमसी खारेज गर्नुपर्ने माग सरकार समक्ष राख्ने निर्णय समेत गरेको छ। साथै पार्टीले कोरोना महामारी रोक्न तथा उपचार नियन्त्रणका लागि छुट्टै संरचना बनाउने निर्णय समेत गरेको छ। राजधानी जस्तो ठाउँ नै अस्तव्यस्त छ। अक्सिजन, आइसियु, भेन्टिलेटर नपाएर नागरिकले दैनिक ज्यान गुमाइरहेका छन्। माओवादी नेता देव गुरुङले भन्छन्, दोस्रो लहर आउनेछ भन्ने थाहा हुँदाहुँदै पनि महामारी नियन्त्रणमा सरकार र सीसीएमसी चुक्यो, त्यसैले नयाँ तरिकाले अघि बढ्नुको विकल्प छैन भन्दै बताइएको छ। पछिल्लो अस्तव्यस्तताले मुलुकको स्वास्थ्य प्रणाली ध्वस्त बनाएको पुष्टि गरेको बताउँदै देव गुरुङ भन्छन्, यो बेलामा पनि सरकार र सीसीएमसी नेतृत्व चाहिँ कमिसनको खेलमा लागेको छ। त्यसैले यो संरचना खारेज गरेर सर्वदलीय संयन्त्र बनाउनु पर्छ भन्दै बताइएको छ। यसै कारण कांग्रेस र माओवादीले सीसीएमसी खारेजीको प्रश्न उठाएका थिए। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजसम्म नेपालका करिब सबै जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। नेपालका सबै जिल्लाहरूमा निषेधाज्ञा जारी गरेपछि निषेधाज्ञालाई कडाइका साथ पालना गराउन प्रहरीलाई खटाइएको छ भने कुनै ठाउँमा सेना परिचालन समेत गरिएको छ। निषेधाज्ञामा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन सबै नेपालीमा सरकारले आग्रह समेत गरेको छ। त्यसैगरी तपाईको मनमा यो प्रश्न जागिरहेको होला कि आखिर लकडाउन कहिले खुकुलो हुन्छ त? दर्शकवृन्द, यसको सिधा जवाब दिने हो भने नेपाल सरकारले अहिलेसम्म कुनै पनि जिल्लामा लकडाउन खुकुलो पारेको छैन र यदि सरकारले कुनै पनि जिल्लामा लकडाउन खुकुलो पार्छ भने तपाईहरुमाझ पक्कै पनि जानकारी लिएर आउने नै छौं। त्यसैगरी नेपाल सरकारले सवारीमा जोरबुजर प्रणाली लगाउने सम्बन्धी पनि कुनै नियम बनाएको छैन। नेपालका अधिकांश जिल्लाहरूमा भने सवारीलाई ठप्प पारिएको छ र कुनै जिल्लामा मात्रै सवारीमा जोरबुजर प्रणाली लागू गरी सवारीलाई चल्न दिएको छ। सरकारले नेपालभर सवारीमा जोरबुजर प्रणाली लागू गर्ने सम्बन्धी अहिलेसम्म कुनै पनि नियम बनाएको छैन र यसबारेमा पनि थप केही जानकारी आयो भने तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 13 अस्पताल अक्सिजन प्लान्ट स्थापना तथा एसडियू जडानका लागि 17,87,70,000 निकासा दिएको छ। भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि 5,12,70,000, चौरीकोट अस्पताललाई 1,55,00,000, जिरी अस्पताललाई 80,00,000, बाजुरा अस्पताललाई 75,00,000 तथा बजाङ अस्पतालका लागि 1,55,00,000 निकासा दिएको अर्थ मन्त्रालयले शुक्रबार जनाएको छ। यसैगरी डुटी अस्पतालका निम्ति रु 80,00,000, असाम अस्पतालका लागि रु 75,00,000, सोलुखुम्बु अस्पताललाई रु 75,00,000, खोटाङ अस्पताललाई रु 75,00,000, ताप्लेजुङ अस्पतालका लागि रु 75,00,000, सूर्य विनायक अस्पतालका निम्ति रु 75,00,000 र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका निम्ति 1,55,00,000 प्रदान गरिएको छ। यसअघि सरकारले 26वटा केन्द्रीय अस्पताल र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2,95,20,00,000 उपलब्ध गराएको थियो। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको आफ्ना सांसदहरूको हस्ताक्षर दुरुपयोग गरिएको भन्दै राष्ट्रपति कार्यालयमा जानकारी गराएको छ। केही सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर नगरेको तर राष्ट्रपति कार्यालयमा हस्ताक्षर पुगेको भन्ने जानकारी आएपछि जानकारी गराएको एमाले केन्द्रीय सदस्य अग्नि खरेलले बताएका छन्। साथीहरूले आफ्नो हस्ताक्षर दुरुपयोग भयो भन्नुभएको छ भने आफ्नो सांसदले त्यसो भनिसकेपछि पार्टीले राष्ट्रपति कार्यालयलाई जानकारी दिनु पर्यो नि भन्दै उनले यस्तो बताएका हुन्। एमाले सांसद जयकुमार राईले आफ्नो हस्ताक्षर दुरुपयोग भएको भन्दै विज्ञप्ति नै जारी गरेका छन् तर सो सूचीमा उनको हस्ताक्षर नै नभएको एक सांसदले बताएका छन्। माधव नेपाल निकट केही सांसदले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर नगरेको बताएका छन् भने नेपाल समेतका 26 सांसदको हस्ताक्षर शेरबहादुर देउवाको पक्षमा बुझाइएको थियो। विशेष गरी सांसदको हस्ताक्षर दुरुपयोग भयो भन्दै केपी ओली पक्षले राष्ट्रपति कार्यालयमा पत्र दिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्देशक समितिको नेतृत्व गरिरहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलको भूमिका खुम्चिने भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले ल्याएको कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 मा निर्देशक समितिको अध्यक्ष प्रधानमन्त्री रहने उल्लेख गरिएको छ। हालसम्म सीसीएमसीको अध्यक्षता गरिरहेका उप प्रधानमन्त्री पोखरेलले भने अब निर्देशक समितिको सदस्य मात्र रहनेछन्। उप प्रधानमन्त्रीसँगै स्वास्थ्य तथा जनसङ्ख्या, गृह, अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र परराष्ट्र मन्त्री निर्देशक समितिको सदस्य रहने व्यवस्था अध्यादेशमा भनिएको छ। समितिमा सरकारका मुख्य सचिव, प्रधान सेनापति पनि सदस्य रहनेछन् भने सीसीएमसीका प्रमुख सदस्य सचिव रहने समेत बताइएको छ। सरकारले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गरेको छ भने आज बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। केन्द्रको नेतृत्व गत वर्ष सरकारका उप प्रधानमन्त्री ईश्वर पोखरेलले संयोजन गर्दै आएका थिए भने प्रधानमन्त्रीको अध्यक्षतामा कोभिड-19 समिति गठन भएकाले सीसीएमसी खारेज गरिएको बुझिएको छ। विशेष गरी ईश्वर पोखरेल संयोजक रहेको सीसीएमसी खारेज गरिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रयोग हुने स्वास्थ्य सामग्री बिना प्रतिस्पर्धा खरिद गर्न मिल्ने गरी अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 ले सार्वजनिक खरिद ऐनमा नोटकी उत्पादनसँग सिधै स्वास्थ्य सामग्री खरिद गर्न सक्ने व्यवस्था गरेको हो। अध्यादेशको दफा 26 मा खरिद प्रक्रिया सम्बन्धित व्यवस्थामा भनिएको छ, कोरोना उपचारमा बाधा पर्ने वा मानिसको जीव ज्यान जोखिममा पर्ने देखिएका तत्काल आवश्यक पर्ने औषधि, अक्सिजन, स्वास्थ्य सामग्री, उपकरण वा खोप उत्पादक, वितरक, आधिकारिक विक्रेता वा
अन्तर्राष्ट्रिय संस्थासँग सोझै खरिद गर्न सकिनेछ। अध्यादेशमा आवश्यकता अनुसार जमात बिना अग्रिम भुक्तानी गर्न वा कार्य सम्पादन जमानत छुट दिन सक्ने प्रावधान राखिएको छ। यसअघि सार्वजनिक खरिद ऐनका कारण स्वास्थ्य सामग्री खरिदमा ढिलाइ हुँदै आएको गुनासो अधिकारीहरूले गरेका थिए। विशेष गरी सरकारले बिना प्रतिस्पर्धा खोप र स्वास्थ्य सामग्री खरिद गर्न सक्ने भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रिया सुरु गर्न आफूले राजीनामा गर्न नपर्ने बताएका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले धारा 76 को 5 मा सरकार गठनको प्रक्रिया सुरु गर्न आफूले राजीनामा दिनुपर्ने संविधानमा व्यवस्था नरहेको जिकिर गरेका छन्। राजीनामा दिनुपर्छ भनेर कहाँ लेखा छ भन्दै उनले प्रश्न समेत गरेका छन् भने आफूले विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था भए पनि आफूले लिन नचाहेको प्रधानमन्त्री केपी ओलीले बताउनु भएको छ। मैले विश्वासको मत लिन आवश्यक ठानिन भने के गर्ने, संविधानमा त छैन, संविधानमा छैन भने अर्को विकल्पमा जाने, विकल्प रोकिएको छैन भन्दै उनले भनेका छन्। आफूले राजीनामा दिए पनि मार्ग प्रशस्त गरे पनि त्यसै गए पनि धारा 76(5) कै प्रक्रियामा जानुपर्ने प्रधानमन्त्री केपी ओलीले बताउनु भएको छ। उनले आफूले राजीनामा नदिए पनि विश्वासको मत नलिए पनि सरकार गठनका लागि सबै विकल्प खुला रहेको समेत जिकिर गरेका छन्। विशेष गरी राजीनामा गर्नुपर्ने कहाँ लेखा छ भन्दै प्रधानमन्त्री केपी ओलीले प्रश्न गरेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई परिस्थितिले सुध्रिने अन्तिम पटक मौका दिएको बताएका छन्। अन्यथा भिडबाट खस्ने लाई राम राम मात्र भन्न सकिने चेतावनी सांसद थापाले दिएका छन् भने कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार बहुमत 149 सांसदको हस्ताक्षर सहित आफूलाई प्रधानमन्त्री निर्वाचित गर्न दाबी पेश गरेका भए पनि यसअघि विश्वासको मत प्राप्त नहुने भन्दै एकचोटि नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पनि झन् 153 सांसद रहेको भन्दै दलीय रूपमा दाबी पेश गरेपछि राष्ट्रपतिले भने निर्णय दिएकी छैनन्। यस सन्दर्भमा नेता गगन थापाले राष्ट्रपति भण्डारीलाई सुध्रिने अन्तिम मौका रहेको समेत चेतावनी दिएका हुन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता तथा सांसद योगेश भट्टराईले अन्तिम समयसम्म पार्टीको एकताको उपाय खोज्नका लागि आफूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर नगरेको बताएका छन्। नेकपा एमालेको माधव नेपाल नेतृत्वसम्मका 26 जना सांसदले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्दा सोही समयका नेता भट्टराईले भने अन्तिम समयमा हस्ताक्षर गर्न अस्वीकार गरेका थिए। सास रहेसम्म आश हुन्छ भनेर मैले पार्टी एकता जोगाउन सकिन्छ कि भनी हस्ताक्षर नगरेको हुँ, भट्टराईले भने। अन्य साथीहरूले भने हस्ताक्षर गर्नु भएको रहेछ। देउवालाई प्रधानमन्त्री बनाउनका लागि नेता नेपालको समेत अगुवाईमा उनका समूहका एमाले सांसदहरूको हस्ताक्षर संकलन गरिएको थियो। विशेष गरी सास रहेसम्म आश हुन्छ भनेर पार्टी एकता जोगाउन